हेलो पनि बनाइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर आजको यस भिडियोमा हामीले सिभिल इन्जिनियरिङ क्लास टुवेल्भबाट आरसिसी स्ट्रक्चरको च्याप्टर टेन सुरु गर्दैछौँ डिजाइन अफ टिम्बर स्ट्रक्चर यो च्याप्टरबाट फाइभ मार्क्सको क्वेसन आउने छन् सिलेबस अनुसार अब केही चेन्ज भइदियो भने त्यो चेन्ज गर्नेवाला नै जानु तर सिलेबस र स्पेसिफिकेसन क्रिडिट अनुसार कति मार्कको छ यो पाँच मार्कको लागि मात्रै छ र जम्मा क्रेडिट आवर सिक्स आवर छ तर सिक्स आवरभन्दा बेसी पनि लाग्न सक्छ अब यसमा हामीले पढ्नुपर्ने कुराहरू के के छन् भने डिजाइन अफ कम्प्रेसन मेम्बर डिजाइन अफ सलिड रेक्टेङ्गुलर बिम एन्ड कोडल प्रोभिजन इन डिफ्लेक्सन अफ बिम्स ल डिजाइन अफ कम्प्रेसन मेम्बर कम्प्रेसन मेम्बर भनेको यहाँ जुन हामीले भर्टिकल पोस्टहरू देखिरहेछौँ नि यो कलम जस्तै यहाँ छ यहाँ छ यो सब भर्टिकल मेम्बरहरू त्यो भर्टिकल मेम्बर हामीले डिजाइन गर्ने हो कम्प्रेसन मेम्बर जसले कम्प्रेसिभ लोड लिइरहेछ त्यस पछाडि डिजाइन अफ सलिड रेक्टेङ्गुलर बिम यहाँ जुन बिमको सेपमा यो बिम भयो यो बिम भयो हो यो रेक्टेङ्गुलर बिम मात्रै देख्ने हामीले अब त्यस पछाडि चाहिँ हो यो रेक्टेङ्गुलर बिम मात्रै हामीले यहाँ डिजाइन गर्नेछौँ त्यस पछाडि चाहिँ डिफ्लेक्सन्स अफ बिममा चाहिँ कोडल प्रोभिजन के के दिएको छ त्यो कोडल प्रोभिजन हेर्नेछौँ आजको यस भिडियोमा हामीले डिजाइन हेर्दैनौँ हामीले केही केही एनालाइसिसका कुरा हेर्छौँ त्यो पनि थियोटिकली मात्रै मेनली चाहिँ हामीले कोडलाई डिस्कस गर्ने हो है यस भिडियोमा अब कोडल प्रोभिजनहरू के के छ डिजाइन गर्नलाई कम्प्रेसन मेम्बरको त्यो कोडल प्रोभिजनहरू हेर्छौँ र नेक्स्ट भिडियोबाट हामीले एनालाइसिस र डिजाइन सुरु गर्छौँ ताकि हामीलाई इजी होस् था। कोडहरू थाहा पाएको छ भने र यसमा युज हुने कोड चाहिँ आइएस एट एट थ्री नाइन्टिन नाइन्टी फोर र एनबिसी हेर्नुभयो भने एनबिसी वान वान टू नाइन्टिन नाइन्टी फोर डिजाइन चाहिँ हामीले आइएस एट एट थ्रीबाट नै गर्छौँ यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ यही हो मेरो आइएस एट एट थ्री कोड यहाँ नाम पनि आइएस एट एट थ्री नाइन्टिन नाइन्टी फोर भनेर यहाँ जुन यो देखाइरहेछ यही हो मेरो टिम्बरको डिजाइनको कोड र एनबिसीको केसमा चाहिँ यहाँ छ मेरो एनबिसी वान वान टू नेसनल बिल्डिङ कोड वान वान टू भनेको टिम्बरको लागि यहाँ दिएको छ एनबिसी वान वान टू नाइन्टिन नाइन्टी फोर सो आज हामीले कोडल प्रोभिजनहरू हेर्छौँ जेनरली यो कम्प्रेसन मेम्बरको कुरा गर्दा डिजाइन अफ कम्प्रेसन मेम्बरमा कम्प्रेसन मेम्बर्स आर द वन्स टेकिङ कम्प्रेसिभ फोर्सेस अफ टिम्बर स्ट्रक्चर्स टिम्बर स्ट्रक्चरमा आउने जुन कम्प्रेसिभ फोर्सेस हुन्छन् त्यो कम्प्रेसिभ फोर्सलाई रेसिस्ट गर्ने जुन मेम्बर हुन्छ त्यो मेम्बरलाई हामीले के भन्छौँ कम्प्रेसन मेम्बर भन्छौँ टिम्बर कलम्स आर द कम्प्रेसन मेम्बर्स इन टिम्बर स्ट्रक्चर टिम्बर स्ट्रक्चरमा टिम्बर फोर्स रेसिस्ट गर्ने मेम्बरहरू कुन हुन्छ यो टिम्बर कलम्स हुन् त्यही भएर टिम्बर कलम्सलाई हामीले के भन्छौँ कम्प्रेसन मेम्बर्स भन्छौँ देयर आर जेनरली थ्री फर्म्स अफ टिम्बर कलमस टिम्बर कलमको तिनवटा फर्म छ सलिड कलम बक्स एन्ड बिल्डअप कलम स्पेस्ड कलम यो जुन फिगरमा हामीले देखिरहेछौँ जसको सलिड कोर छ पुरै केही पनि खाली जग्गा केही पनि छैन पुरै के छ त एकदम एक सलिड छ एकदम टोटल सलिड छ यो यो चाहे त्यो स्क्वायर होस् चाहे त्यो रेक्ट्याङ्गुलर होस् चाहे त्यो सर्कुलर होस् त्यस्तो कलमलाई हामीले सलिड कलम भन्दैछौँ त्यसै गरी बक्स एन्ड बिल्ट अप कलममा के हुन्छ भने यो चारवटा प्लाङ्क देखिरहेको छौँ हामीले एउटा प्लाङ्क दुईवटा प्लाङ्क तिनवटा र चारवटा चारवटा प्लाङ्कले मिलेर बनेको हुन्छ तर बिचमा हलो कोर हुन्छ जस्तै यहाँ हेरौँ बिचमा पनि सलिड छ नि त यहाँ बिचमा सलिड छ तर यहाँ बिचमा के छ हलो कोर आइदिएको छ त्यसलाई हामीले बक्स कलम भन्छौँ र बिल्टअप कलम भनेको यदि यो भित्र पनि यहाँ सलिड भइदिएको भयो चारवटा प्लाङ्क त छँदैछ र भित्र सलिड कोर भइदिएको भए त्यसलाई हामीले बिल्टअप कलम भन्थ्यौँ जस्तै यहाँ हेरौँ त जस्तै इक्जाम्पलको लागि यो सब पनि त प्लाङ्कहरू मिलेरै बनेको छ नि त यसरी प्लाङ्कहरू प्लाङ्कहरू मिलेर बनेको जति पनि कलम छ त्यसलाई पनि हामीले के भनिदिन्छौँ बिल्टअप कलम भनिदिन्छौँ त्यसै गरी हामीसँग थर्डमा हुन्छ स्पेस्ड कलम एपेस्ड कलममा के हुन्छ भने दुईवटा चाहे त्योभन्दा बेसी प्लाङ्क मिलेर बनेको हुन्छ यहाँ हेरौँ एउटा दुईवटा तिनवटा प्लाङ्क छ बिचबिचमा स्पेस छ तर यो प्लाङ्कलाई जोड्नलाई चाहिँ हामीले यहाँ इन्ड ब्लकको युज गरेका छौँ यो जुन ब्लक देखिरहेको छ नट बोल्टले यहाँ जोइन गरेर बनाइएको छ यसलाई इन्ड ब्लक बनिदिन्छन् है र यसरी दुई तिनवटा प्लाङ्कलाई छुट्याएर यसरी बनाइएको हुन्छ कनेक्ट गर्दै त्यस्तोलाई हामीले स्पेस्ट कलम भनिदिऊँ अब यो तिनवटै कलमको डिजाइन हामीले पढ्नुपर्ने हुन्छ यहाँ सलिड कलम बक्स कलम र स्पेस्ड कलम यहाँ देखाइएको छ अब सलिड कलम के छ सलिड कलम आर फाउन्ड बाई एनी सेक्सन ह्याभिङ सलिड कोर थ्रु आउट बक्स कलम भनेको कलम फाउन्ड बाई फोर मेम्बर्स ह्याभिङ अ हलो कोर जुन मैले त्यहाँ देखाएँ यदि यो चारवटा प्लाङ्क मिलेर बनेको छ चारवटा मेम्बर मिलेर बिचमा के छ पुरै खाली छ भने त्यस्तोलाई बक्स कलम भनिदियो स्पेस्ड कलम भनेको स्पेस्ड कलम आर फाउन्ड अफ टु अर मोर मेम्बर्स जोइन्टेड एट देयर एन्ड्स एन्ड इन्टरमिडिएट पोइन्ट्स बाई ब्लक पिसेस स्पेस्ट कलम के छ दुईवटा चाहे दुई घन्टा दुईभन्दा बेसी मेम्बरले मिलेर बनेको छ तर यहाँ बिचमा हामीले स्पेस ब्लकरहरू एन्ड ब्लकहरू युज गरेको छु यहाँहरू एउटा मेम्बर दुईवटा मेम्बर र यो दुइटैलाई कनेक्ट गर्नलाई यहाँ एउटा एन्ड ब्लक छ एउटा एन्ड ब्लक यहाँ छ र बिचमा एउटा स्पेसर ब्लक दिएको छ यो भनेको स्पेस्ट कलम अब यो सबै मैले कहाँबाट ल्याएको छु भने कोडबाटै ल्याएको छु सिधै अब हामी कोडमा जम्प गरिहाल्छौँ यो सबै कुरा हामीले कोडबाट नै हेर्नेछौँ है यो पनि मैले राखिदिनेछु मेरो फेसबुक पेजमा यो सब कुरा त्यहाँ अब सिधै कोडमा जम्प गर्नेछु सब कुरा त्यही कोडमा दिएको छ यो छ सलिड कलमको लागि यो छ बक्स एन्ड बिल्ट अप कलमको लागि यो छ स्पेस्ड कलमको लागि यो टेबलहरू यो सब थोक त्यहाँ दिएको छ त्यसरी रेक्टेङ्गुलर बिमको लागि पनि यहाँ हालिदिएको छु मैले त्यसो भएर डिफ्लेक्सनको लागि पनि यहाँ हालिदिएको छु है सो अब हामी सिधै कोडमा जम्प गर्छौँ आइएस एट एट थ्री कोडमा हामीलाई चाहिने कुराहरू के के छन् भने कलमको लागि हेर्दैछौँ अहिले सो धेरै कुरा हामीले हेर्दैनौँ हामीलाई टर्मिनोलोजीमा सबभन्दा पहिले जानु पर्यो टर्मिनोलोजीमा यहाँ मलाई बक्स कलमको डेफिनेसन दिएको छ यो सब काम लाग्छ है यो बक्स कलम भनेको के हो जुन कुरा मैले त्यहाँ देखाएँ त्यही कुरा यहाँ पनि लेखेको छ कलम फर्म अफ फोर मेम्बर्स ह्याभिङ अ हलो कोर त्यस पछाडि यहाँ पर्मिसिबल स्ट्रेसको बारेमा दिएको छ स्ट्रेस अफ अपटेन्ड आफ्टर अप्लाइङ फ्याक्टर अफ सेफ्टी टु द अल्टिमेट स्ट्रेस यो युज त गर्दैनौँ हामीले अहिलेलाई जस्ट यो पर्मिसिबल स्ट्रेस हामीले टेबलबाट हेर्नुपर्छ र एउटा कुरा मैले के भन्न बिर्सेँ भने जसरी हामीले आरसिसीमा अथवा स्टिलमा जति पनि डिजाइन गर्छौँ त्यो सबै लिमिट स्टेट मेथडबाट गर्छौँ तर टिम्बरमा हामीले लिमिट स्टेट मेथड गर्दैनौँ हामीले यसमा वर्किङ स्ट्रेस मेथड नै गर्छौँ सो हाम्रो बानी के थियो होला कुनै पनि लोडलाई हामीले फ्याक्टर लोड निकाल्थ्यौँ अल्टिमेट लोड निकाल्थ्यौँ निकाल वान पोइन्ट फाइभले मल्टिप्लाइ गरेर मोमेन्ट छ भने फ्याक्टर्ड मोमेन्ट निकाल्थ्यौँ वान पोइन्ट फाइभले मल्टिप्लाइ गरेर तर यसमा त्यो सब केही गर्नु पर्दैन जुन लोड हामीलाई दिएको छ क्वेसनमा कौछा कौछा त्यही लोडमा बसेर हामीले काम गर्छौँ वर्किङ लोडमै बसेर काम गर्छौँ यहाँ पर्लिन दिएको छ अ रुफ मेम्बर डाइरेक्टली सपोर्टिङ रुफ कभरिङ अर राफ्टर एन्ड रुफ ब्याटर्स इज नोन एज पर्लिन यदि डेफिनेसन सोध्यो भने लेख्न मिल्छ यहाँबाट त्यस पछाडि सलिड कलम भनेको चाहिँ सलिड कलम्स आर फर्म्ड अफ एनी क्रस सेक्सन हेभिङ सलिड कर थ्रु आउट त्यसरी स्पेस्ड कलम्स आर फर्म्ड अफ टु अर मोर मेम्बर्स जोइन्टेड एट देयर एन्ड बाई एन्ड एन्ड इन्टरमिडिएट पोइन्ट्स बाई ब्लक पिसेस त्यस पछाडि वर्किङ स्ट्रेस भनेको छ वर्किङ स्ट्रेस अफ्ट आफ्टर अप्लाइङ नेसेसरी एडजस्टमेन्ट फ्याक्टर्स टु द पर्मिसिबल स्ट्रेस ल यो सब त थियो टर्मिनोलोजीको कुरा त्यस पछाडि आउँछ हाम्रो सिम्बल सिम्बल अब के के काम लाग्छ भने कलुमको लागि हेरौँ है कलमको लागि हामीलाई काम लाग्ने भनेको एउटा यो डी हो डी भनेको के भनेको छ यहाँ डाइमेन्सन अफ लिस्ट साइड अफ कलम इन एमएम हामीले आरसीसी पर्दा बी र डी पढ्थ्यौँ नि डी भनेको डेफ्थ पढ्थ्यौँ जुन कि वाला हुन्थ्यो जस्तै फोर फोर हन्ड्रेड बाई सिक्स छ भने बी हुन्थ्यो हु, र सिक्स डी हुन्थ्यो हु। तर यसमा चाहिँ यो डी भनेको एस बाई डीको लागि जुन हामीले डी युज गर्दैछौँ सिलिन्डरनेस को लागि हो त्यो डाइमेन्सन हो र सिलिन्डरनेस रेसियोमा जहिले पनि हामीले सटर डाइमेन्सन युज गर्छौँ सो so यहाँ डी भनेको जस्तै यदि क्वेसनमा दुई सय बाई तिन सयको कलम छ भने यो डी भनेको टु हन्ड्रेड हो थ्री हन्ड्रेड हुँदैन यो केसमा र एमएममा हुन्छ अर्को यहाँ डी वान भनेको छ द लिस्ट ओभरअल विड्स अफ बक्स कलम इन एमएम र डी टू भनेको द लिस्ट ओभरअल डाइमेन्सन अफ कोर इन बक्स कलम भनेर अब यो के हो भने म एकछिनमै देखाउँछु तपाईँलाई जति बेला हामी बक्स कलमतिर जान्छौँ अर्कोको हामीलाई चाहिने भनेको इ e, मोडलस अफ इलास्टिसिटी इन बेन्डिङ इन न्युटन पर एमएम स्क्वायर त्यस पछाडि मलाई यो सबैले चाहिँदैन मलाई यहाँबाट सिधै अब चाहिन्छ एफसी एफसी भनेको पर्मिसिबल स्ट्रेस इन एक्जियल कम्प्रेसन इन न्युटन एमएम स्क्वायर यहाँ बेन्डिङ कम्प्रेसनको कुरा छैन यहाँ डाइरेक्ट कम्प्रेसन छ बेन्डिङ कम्प्रेसन भनेको फ्लेक्चरल मेम्बरमा आउँछ बिममा है यहाँ के छ त डाइरेक्ट एक्जियल रोडले गर्दा चाहिँ एक्जियल कम्प्रेसन आइरहेको त्यो भनेको के हो मेरो स्ट्रेस इन एक्जियल कम्प्रेसन भनेको एफसी यही मलाई चाहिएको छ त्यस पछाडि एफसी चाहिएको यो होइन यो चाहिएको एफसी चाहिएको छ यो परपेन्डिकुलरवाला मलाई चाहिँदैन नर्मलवाला मलाई यहाँ चाहिन्छ प्यारलवाला यहाँ हेरौँ एफसी भनेको एक्जियल कम्प्रेसन भयो त्यस पछाडि सरी स्ट्रेस इन एक्जियल कम्प्रेसन भयो त्यस पछाडि यहाँ हेरौँ सी र एन छ सो so, यो स्ट्रेस इन कम्प्रेसन त छ तर एनफोर नर्मल छ नर्मल भनेको पर्पेन्डिकुलर टु द ग्रेन यो एफसिपी एफसिपी भनेको कम्प्रेसिभ स्ट्रेस प्यारल टु द ग्रेन अब ग्रेन भनेको के होला त्यसको लागि म फेरि एकचोटि यहाँ स्लाइडमा गएँ देखाउनलाई यहाँ हेरौँ त यहाँ हेर एउटा प्लाङ्क दुईटा प्लाङ्क तिनवटा प्लाङ्क चारवटा प्लाङ्क यो फोर्स यसरी लाग्यो भने यो जुन हामीले देखिरहेछौँ नि यो लाइन यो लाइन भनेको ग्रेनको कुरा हुँदैछ एउटा ग्रेन दुईवटा ग्रेन तिनवटा ग्रेन चारवटा ग्रेन सो ग्रेनको so, ग्रेन डाइरेक्सन कतातिर छ भर्टिकल छ माथिबाट लोड आयो भने यसरी नै माथिबाट लोड आयो भने त यो भर्टिकल जुन हामीले छौँ यो जोइन्ट जस्तो योसँग त प्यारल छ नि त भनेपछि त्यही डाइरेक्सनमा छ सो कलमको लागि चाहिँ हामीले प्यारल टु द ग्रेन हेर्छौँ ओके सो मलाई चाहिने भनेको एफसिपीको भेल्यु हो जसको मतलब के हुन्छ पर्मिसिबल स्ट्रेस इन कम्प्रेसन प्यारल टु द ग्रेन इन न्युटन पर एमएम स्क्वायर त्यस पछाडि मलाई चाहिन्छ के केएट चा के नाइन र के टेनको भेल्यु केएट के नाइन के टेन यो सबै कन्सटेन्ट हो यो सबैको भेल्युहरू यहाँ दिएको छ यसमा हामीले सच्याउनु पर्छ केही केही कुरा जस्तै यो जिरो पोइन्ट फाइभ एट फोर दिएको छ भने त्यो जिरो पोइन्ट फाइभ एट फोर हुँदैन त्यो भनेको के हुन्छ भने

रहाँ यहाँ के नाइन को वाल्यू पाई बाई टू रुट अंडर यू इंटू रंग क्यू देखी रह हम क्यू बेस में होते क्यू चाह मटिप्लाई में होगा मथि ना हो क्यू यू इस जस्त यू इंटू डिवाइडेड बाई फाइव इंटू क्यू इंटु fcp एफसिपी र यो रूट को रुट नै छ हाम्रो र पाइ बाई टू को पाई बाई टू नै छ यो चेन्ज हुँदैन है यो चाहिँ करेक्सन गर्ने त्यसै गरी के टेनको लागि पनि यहाँ जिरो पोइन्ट फाइभ एट फोर हुँदैन यहाँ के हुन्छ जिरो पोइन्ट सेभेन जिरो अनि टु यहाँ पनि जिरो पोइन्ट फाइभ एट फोर हुँदैन यहाँ हुन्छ जिरो पोइन्ट सेभेन जिरो टू र रुट अन्डरको भ्यालु यो सब ठिक छ यो मलाई चाहिन्छ है ल अब यति पछाडि चाहिँ यो भइसके पछाडि हामीले अझै मलाई चाहिने भनेको यहाँ टी छ एउटा नोमिनल थिकनेस अफ प्लैंक्स युज इन फर्मिंग बक्स टाइप कलुम इन एमएम अब यहाँ हेरौँ यहाँ ई र यो एफसिपी यो सब मलाई टेबलबाट आउँछ र यो जुन को भ्यालु छ को भ्यालुको लागि हामीले हेर्छौँ एकछिनमा त्यस पछाडि यता केही पनि चाहिँदैन अब मेटेरियलको कुरा गर्दा यो टिम्बरलाई चाहिँ तिनवटा ग्रुपमा बाँडिएको छ ग्रुप ए ग्रुप बी ग्रुप सी डिपेन्डिङ अपन द मोडल्स अफ इलास्टिसिटी एन्ड द स्ट्रेस इन बेन्डिङ यो एफपी भनेको के हो भने हेरौँ द पर्मिसिबल बेन्डिङ स्ट्रेस अन द एक्सट्रिम फाइबर बेन्डिङ स्ट्रेसले गर्दा अब E को टुवेल्भ पोइन्ट सिक्स इन्टु टेन टु दि पावर थ्री न्युटन पर एमएम भन्दा बेसी छ र एफबीको भेल्यु चाहिँ एटिन न्युटन पर एमएम भन्दा बेसी छ भने त्यस्तो टिम्बरलाई हामीले ग्रुप ए टिम्बर भनिदियौँ त्यसै गरी ग्रुप बी टिम्बर भनेको के हो भने ईको भेल्यु नाइन पोइन्ट एट इन्टु ट्वेन्टी दि पावर थ्रीदेखि लिएर टुवेल्भ पोइन्ट सिक्स इन्टु टेन टु दि पावर थ्रीसम्म छ भने अनि एफबीको भेल्यु टुवेल्भ न्युटन पर एमएम स्क्वायरबाट एटिन न्युटन पर एमएम स्क्वायरसम्म छ भने त्यस्तोलाई हामीले ग्रुप बी भनिदियौँ ग्रुप सी भनेको फाइभ पोइन्ट सिक्स भन्दा बेसी तर नाइन पोइन्ट एटसम्म मात्रै छ भने यो इन्टु ट्वेन्टि पावर थ्री इन्टु ट्वेन्टी पावर थ्री यदि छ भने र एफबीको भेल्यु चाहिँ एट पोइन्ट फाइभ न्युटन पर एमएम स्क्वायर भन्दा माथि तर कतिसम्म टुवेल्भसम्म मात्रै छ भने त्यसलाई हामीले ग्रुप सी टिम्बर भनिदिउँ है अब अर्को कुरा के भने छ भने सेफ पर्मिसिबल स्ट्रेसेज अन द स्पेसिस अफ टिम्बर क्लासिफाइभ इन्टु थ्री ग्रुप इन फाइभ पोइन्ट वान पोइन्ट वान आर गिभेन इन टेबल वान अब यो सबै ग्रुपको लागि चाहिँ टेबल वानमा पर्मिसिबल स्ट्रेस एफसिपीहरूको भेल्यु दिएको छ यो भेल्युहरू हामीले हेर्छौँ अब टेबलमा यहाँ हेरौँ टेबल वान सेभ पर्मिसिबल स्ट्रेसेस फर द टिम्बर्स फर द स्पेसिस अफ टिम्बर अर्को कुरा यहाँ के भनेको छ भने पर्मिसिबल स्ट्रेस इन न्युटन परमस्फेयर फर ग्रेड 1 तिनवटा ग्रेड हुन्छ पहिला यो बुझिहालौँ अब तिनवटा ग्रेडको बारेमा टिम्बरको तिनवटा ग्रेड हुन्छ ग्रेड सेलेक्ट ग्रेड ग्रेड वान अनि ग्रेड टू सबभन्दा राम्रो हाम्रो सेलेक्ट ग्रेडको टिम्बर हुन्छ त्यस पछाडि ग्रेड वानको टिम्बर र त्यस पछाडि ग्रेड टूको टिम्बर यो कुरा कहाँ दिएको छ भने यहाँ हेरौँ फाइभ पोइन्ट सिक्समा ग्रेडिङ अफ स्ट्रक्चरल टिम्बर कतिवटा छ फलोइङ थ्री ग्रेड्स सेलेक्ट ग्रेड ग्रेड वान अनि ग्रेड टू सबभन्दा राम्रो सेलेक्ट ग्रेड हुन्छ र सबभन्दा खराब ग्रेड टू हुन्छ अब यहाँ जुन टेबल मलाई दिएको छ यो टेबल चाहिँ कुन ग्रेडको लागि हो त ग्रेड वानको लागि हो है यो ग्रेड वानको लागि छ सेलेक्ट ग्रेड र ग्रेड टूको लागि दिएको छैन टेबल ग्रेड वानको लागि छ अब सेलेक्ट ग्रेडको लागि चाहे ग्रेड टूको लागि चाहियो भने हामीले सर्टेन फ्याक्टर्सलाई मल्टिप्लाई गर्नु पऱ्यो त्यो फ्याक्टर अब हेर्छौँ हामीले पहिला टेबल हेरिहाल्यो टेबलबाट हामीलाई के के भेल्यु चाहिन्छ त्यो हेरिहालो क्वेसनमा हामीलाई कुनै एउटा टाइपको उड दिएको हुन्छ मानव खैर दिएको छ भने खैर युज गर्ने क्वेसनमै दिएको हुन्छ मलाई यदि मलाई यो सबै दिँदैन त्यसरी धुप दिएको छ भने धुपको युज गर्ने होइन मलाई सबभन्दा बेसी दिने भनेको कि त सालको दिन्छ सबभन्दा बेसी है एउटा साल भयो त्यस पछाडि चाहिँ एउटा डेउडर भयो यहाँ छ यो डेउडर उड पनि दिन्छ क्या मलाई क्वेसनहरूमा सालको उड पनि दिएको हुन्छ अब साल उडको लागि मलाई चाहिने भनेको एउटा मोडलस अफ इलास्टिसिटी हुन्छ अर्को मलाई चाहिएको हुन्छ कम्प्रेसन प्यारल टु द ग्रेन यहाँ पर्मिसिबल स्ट्रेस भनेको छ नि पर्मिसिबल स्ट्रेसमा एउटा बेन्डिङ एन्ड टेन्सनको लागि दिएको छ अर्को सियरको लागि अर्को कम्प्रेसन प्यारल अर्को कम्प्रेसन पर्पेन्डिकुलर यहाँ मलाई चाहिने भनेको कुन हो त कम्प्रेसन प्यारल हो कलमको केसमा अब सालको लागि मोडलस अफ इलास्टिसिटी यो सालको लागि मोडलस अफ इलास्टिसिटी हेर्दा कति छ वान हन्ड्रेड ट्वेन्टी सिक्स पोइन्ट सेभेन हो है सालको कति छ वान हन्ड्रेड ट्वेन्टी सिक्स पोइन्ट सेभेन तर एउटा कुरा यहाँ के छोडिदिएको छ भने मोडलस अफ इलास्टिसिटीको लागि ध्यान दिने ल मोडलस अफ इलास्टिसिटीको लागि यो जुन भ्याल्यु छ यो भेल्यु यतिकै हुँदैन यसमा इन्टु टेनको पावर थ्री ले मल्टिप्लाई गर्ने है को पावर टुले ले गर्ने भनेपछि यहाँ कति दिएको छ वान हन्ड्रेड सिक्स पोइन्ट सेभेन दिएको छ नि त तर वान हन्ड्रेड ट्वेन्टी सिक्स पोइन्ट सेभेन हुँदैन सालको लागि चाहिँ सालको कुरा गर्दा इज इक्वल टु वान हन्ड्रेड सिक्स पावर 2 न्यूटन पर एमएस स्क्वायर छ है यो भ्यालु चाहिँ हुन्छ जति पनि भ्यालु छ मानव यो भ्यालु आयो भने वान हन्ड्रेड नाइन पोइन्ट फाइभ इन्टु ट्वेन्टु पावर टु न्युटन पर एमएम स्क्वायर त्यसरी हरेकमा हामीले के गर्छौँ इन्टु ट्वेन्टी पावर टुको भेल्यु लिन्छौँ है अर्को मलाई चाहिने भनेको अब कुन हो भने सालको लागि यो इको भ्यालु आयो त्यस पछाडि मलाई यो एफसिपी यहाँ तिनवटा लोकेसन दिएको छ एउटा इनसाइड लोकेसन एउटा आउटसाइड लोकेसन एउटा वेट लोकेसन वेट लोकेसन भनेको जहाँ लगातार पानीको कन्ट्याक्टमा आइरहेछ मानौ त्यो पानी वाटर बडिजमा हामीले युज गर्दैछौँ चाहे यस्तो पोइन्ट यस्तो इन्भाइरोमेन्टमा युज गर्दैछौँ जहाँ लगातार पानीको कन्ट्याक्टमा आइरहेछ अर्को छ मेरो आउटसाइड लोकेसन आउटसाइड लोकेसन भनेको घाम र पानीको लगातार जस्तै बाहिरको इन्भाइरोमेन्टमा युज गर्दैछौँ भने त्यो लोकेसन के भइदियो यहाँ आउटसाइड लोकेसन भइदियो जहाँ कुनै बेला घाम आइरहेछ कुनै बेला छाया आइरहेछ घरिघरि पानी पनि परिरहेछ त्यस्तो छ भने त्यो आउटसाइड लोकेसन भयो अर्को छ मेरो इनसाइड लोकेसन इनसाइड लोकेसन भनेको अब घरभित्रै त्यो स्ट्रक्चरभित्रै नै युज भइरहेछ भने यदि क्वेसनमा केही दिएको छैन भने हामीले इनसाइड लोकेसन लिन्छौँ है क्वेसनमा यदि लोकेसनको बारेमा केही पनि छैन भने हामीले कुन लोकेसन लिने इनसाइड लोकेसन लिएर सल्भ गर्ने अब यदि यही साल उठको कुरा छ भने मोलस अफ इलास्ट्रिसिटी वान ट्वेन्टी सिक्स पोइन्ट सेभेन इन्टु ट्वेन्टी पावर टू न्युट्रर एम स्क्वायर र एफसिपी यो जुन कम्प्लेसन प्यारल टु द ग्रेन दिएको छ यसको मतलब हो यसको मतलब हो एफसिपी है यो हामीले यहाँबाट के निकाल्दैछौँ एफसिपी निकाल्दैछौँ यो पी भनेको प्यारल टु द ग्रेन एफसिएन छ भने एन भनेको नर्मल टु द ग्रेन अब यहाँ हेर इनसाइड को लागि एफसीपी कति छ टेन पोइन्ट सिक्स न्युटन पर एम स्क्वायर यसमा चाहिँ यो गर्नु पर्दैन टेन प टेनको पावर ले मल्टिप्लाई गराउनु पर्दैन यसमा त्यसै यदि आउटसाइड लोकेशन दिएको भए कति हुन्थ्यो नाइन पोइन्ट फोर हुन्थ्यो त्यसै गरी वेट लोकेशन दिएको भए कति हुन्थ्यो सेभेन हुन्थ्यो यति कुरा चाहिँ हामीले यहाँ कोडबाट लिने हो भेल्युहरू अब यो भ्याल्यु लिइसके पछाडि अघि मैले के भनेको Uh, मानु एकछिनलाई इनसाइड लोकेसन छ टेन पोइन्ट सिक्स तर यो के को लागि हो ग्रेड वान टिम्बरको लागि हो तर कोसनमा यदि मलाई ग्रेड टू भनिदिएको छ चाहे सेलेक्ट ग्रेड भनिदिएको छ भने के गर्ने मानु सेलेक्ट ग्रेड भनेको छ भने यो इको भेल्यु चेन्ज गर्नु पर्दैन इको भेल्यु जस्ताको त्यस्तै हुन्छ यो एफसिपीको भेल्युमा चाहिँ चे हामीले चेन्ज गर्नुपर्छ एफसी एफसिपीको भेल्युमा कसरी चेन्ज आउँछ भने ल फोर सिलेक्ट ग्रेड टिम्बर एउटा फ्याक्टर यहाँ हेरौँ यदि कुनै पनि टिम्बरको स्ट्रेन्थ मानौँ दस छ भने त्योभन्दा जुन राम्रो छ त्यसको स्ट्रेन्थ पक्कै पनि दसभन्दा बेसी होला अब दसभन्दा बेसी छ भने त्यसमा त हामीले एकभन्दा ठुलो फ्याक्टरले मल्टिप्लाई गर्नु पऱ्यो नि त सो सेलेक्ट ग्रेड टिम्बरको लागि चाहिँ हामीले वान पोइन्ट वान सिक्सले मल्टिप्लाइ गर्छौँ जुन त्यो एफसिपीको भेल्यु आएको छ त्यसमा ग्रेड को लागि एफसिपीको जुन भेल्यु आएको छ त्यो भेल्यु हामीले कतिले मल्टिप्लाई गर्छौँ वान पोइन्ट अनि के भेल्यु आउँछ सिलेक्ट ग्रेड टिम्बरको भेल्यु आउँछ त्यसै जुन भेल्यु त्यहाँ आएको छ को त्यसमा जिरो पोइन्ट एट फोरले मल्टिप्लाई गर्छौँ भने ग्रेड टुको भेल्यु आउँछ है यहाँबाट चाहिँ भेल्यु आयो अब यो सब आई सके पछाडि अब हामी जम्प गर्छौँ कलुममा ओके सो को लागि चाहिँ हामीले हेर्नुपर्ने सेभेन पोइन्ट सिक्स हो, so, हो। सो यताउता नहेरिकन सिधै अब आइहाल्नु सेभेन पोइन्ट सिक्समा यहाँ हेरौँ सेभेन पोइन्ट सिक्समा हामीलाई कलम दिएको छ कलम कति टाइपको हामीले पढेको सलिड कलम बक्स एन्ड बिल्डअप कलम र त्यस पछाडि स्पेस्ड कलम सलिड अब डेफिनेसनहरू हेरिसकेका छौँ डेफिनेसन यहाँ छैन यहाँ अब डिजाइनको कुराहरू छन् एनालाइसिसको कुराहरू solid column shall be classified into short, intermediate and long columns depending upon their slenderness ratio S by D as follows. पहिला S by D calculate करने, question मा आमी लाई S को value दिये को हुँछ, मानाउ, एक सिन S को value question मा दिये को 3 meter. यो length चाहे unsupported length वनेर दिये को हुँछ, question मा 3 meter. 3 meter वने 3000 mm. 3 थाउजन्ड एमएम यसरी चाहिँ हामीलाई क्वेसनमा दिएको हुन्छ यो लेन्थ अथवा अनसपट्टि लेन्थ त्यसै गरी जुन कलम मलाई दिएको छ त्यो कलुम दुई सय बाई तिन सयको छ दुई सय बाई तिन सयको छ भने अघि मैले के भनेको थिएँ यो जुन डी छ डीको भेल्यु कुन लिने हो हामीले लिस्टवाला लिने हो सो एस बाई डी कति हुने भयो एस बाई डी भनेको एस भनेको तिन हजार है अनि डी भनेको कति छ दुई सय छ यसलाई सल्भ गर्छौँ भने दुईवटा जिरोले दुईवटा जिरो गयो अनि टु फिफ्टिन जा थर्टी सो एस बाई डीको भेल्यु कति आइदियो पन्ध्र आइदियो एस बाई डीको भेल्यु कति आयो पन्ध्र अब यो एस बाई डीको भेल्युको आधारमा हामीलाई यहाँ त सर्ट कलुम दिएको छ सर्ट कलुम कति बेला हुन्छ जति बेला एस डी डज नट एक्सिड इलेभेन एस बाई डी यदि लेस देन इलेभेन छ भने त्यो कुन कलम हुन्छ सर्ट कलम तर हाम्रो एस बाई डीको भेल्यु कति आइदिएको छ पन्ध्र आइदिएको छ यसको मतलब के हो त यो सर्ट कलम हो त होइन यो केसमा चाहिँ सर्ट कलम हुँदैन त्यसो भए इन्टरमिडिएट कलम होला कि अब त्यसको लागि हामीलाई के चाहिएको हो यो केएटको भेल्यु चाहिएको हो इन्टरमिडिएटको मतलब के हुन्छ भन्दा ठुलो है यो जुन एसवाइडी छ यो एसवाइडी इलेभेनभन्दा ठुलो पर्यो तर के भन्दा सानो हुनु पर्यो अब एसवाइडी मलाई थाहा छ पन्ध्र छ जुन कि यसले भन्दा ठुलो हो तर के त्यो के भन्दा सानो छ त त्यसको लागि मलाई के केएट निकाल्नु पर्यो र के केएटको लागि मैले अघि नै देखाइदिएको थिएँ K8 को फर्मुला मैले अघि नै यहाँ देखाएको थिएँ है K8 को फर्मुला यहाँ छ मसँग जिरो E सेभेन जिरो टू इन्टु इ बाई एफसिपी यहाँबाट केएट निकाल्ने सो एकछिनलाई फेरि एज्युम गरौँ जुन को भेल्यु छ त्यो केएटको भेल्यु मानौँ ट्वेन्टी आइदियो है केएट त हामीले निकाल्यौँ र केएटको भेल्यु बिस आइदिएको छ बिस आइदिएको छ भने यो के केएड भनेको बिस आइदियो अब बिस आइदियो भने यो एस डी त पन्ध्र छ एघारभन्दा ठुलो र बिसभन्दा सानो त्यसो भए यो कुन कलम हो इन्टरमिडिएट कलम हो होइन यो एस एसवाई डीको भेल्यु नै मेरो पच्चिस आइदिएको छ र के केएड कति छ बिस छ र एस एसवाइडीको भेल्यु कति छ पच्चिस भनेपछि एस डी भन्दा ठुलो आयो नि त सो यदि सरी एस बाई डी के भइदियो त एस बाई डी इज ग्रेटर देन केस बाई डी कति आएको छ पच्चिस र केट कति छ बिस सो ट्वेन्टी फाइभ इज ग्रेटर देन ट्वेन्टी त्यसो भए त्यो कुन कलम हुन्छ लङ कलम हुन्छ अब सर्ट कलम आइदियो भने फोर सर्ट कलम द पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस सेल बी क्यालकुलेटेड एज फलोज एफसी इज इक्वल टु एफसीपी जुन भ्यालु हामीले एफसीपी निकालेका थियौँ टेबलबाट त्यही एफसी भइदिन्छ यो एफसी मलाई किन चाहिएको छ चा। यो कुरा म तपाईँहरूलाई लास्टमा भन्नेछु यही भिडियोमा एफसी हामीले किन निकालिरहेछौँ भनेर त्यस पछाडि अब इन्टरमिडिएट कलम आइदियो भने एफसी हामीले यो फर्मुलाबाट निकाल्छौँ एफसी इज इक्वल टु एफसिपी इन्टु वान माइनस वान बाई थ्री एस बाई केएट इन्टु डी र यसको पावर फोर यो चाहिँ फोर छ है यसमा कन्फ्युज नहुने अब धेरैजनाले बुझेर आउँदैनन् कोडमा यो फोर छ पावर फोर र यो यहाँबाट एफसी निकालिन्छ त्यस पछाडि लङ कलमको लागि एफसी कसरी निकाल्यो एफसी इज टू जिरो पोइन्ट थ्री टू नाइन इ डिभाइडेड बाई एस बाई डी होल स्क्वायर र कुनै पनि हालतमा सलिड कलममा एस बाई डीको भेल्यु पचासभन्दा ठुलो हुनु हुँदैन यो कुरा पनि भनिदिएको छ हाम्रो कोडले यो थियो सलिड कलममा एफसी कसरी निकाल्ने भनेर र कसरी सर्ट कलम हो कि इन्टरमिडिएट हो कि लङ कलम हो कसरी छुट्याउने अब सेम यसरी नै आउँछ बक्स एन्ड बिल्टअप कलममा अघि त एस बाई डी थियो यसमा के छ त एस बाई डिवन स्क्वायर प्लस डिटू स्क्वायर अन्डर रुट अब डिवन र डिटू भनेको के हो त्यो कुराको लागि यो सानो भिडियो हेरिहालौँ एउटा यहाँ जुन डिवन र को कुरा दिएको छ डिवन र डिटू भनेको के हो भने बक्स कलममा के हुन्छ हेरौँ पहिला प्लाङ्कहरू कसरी अरेंज गरिएको हुन्छ एउटा प्लाङ्क भयो दुईटा प्लाङ्क भयो तीनटा प्लाङ्क भयो चारवटा प्लाङ्क भयो यसरी चाहिँ अरेन्ज गरिएको छ यो एउटा प्लाङ्क यो अर्को प्लाङ्क यो अर्को प्ल्याङ्क र यो अर्को प्ल्याङ्क यसरी जम्मा चारवटा प्लाङ्क छ अब यो सबै प्लाङ्कको हामीलाई केही के न केही लेन्थ र केही न केही थिकनेस दिएको हुन्छ जस्तै यसको दिएको छ मानौ दुई सय पचास र थिकनेस दिएको छ यसको पच्चिस मात्रै त्यसै गरी यसको पनि यो जुन लेन्थ छ यो लेन्थ दिएको छ दुई सय पचास र थिकनेस दिएको छ पच्चिस लेन्थ दिएको छ दुई सय पचास थिकनेस दिएको छ पच्चिस यसको पनि लेन्थ दिएको छ दुई सय पचास र थिकनेस दिएको छ पच्चिस अब डिवन र डिटु के छ भने डिवन छ भने आउटरको लिस्ट डाइमेन्सन भनेपछि ओभरअल हेरौँ यहाँदेखि यहाँसम्म टोटल डिस्टेन्स कति छ दुई सय पचास प्लस पच्चिस भनेको कति हुने भयो दुई सय पचहत्तरी यतातिर पनि हेर्छौँ भने कति भइदियो टु हन्ड्रेड सेभेन्टी फाइभ भइदियो होइन यसरी चाहिँ छ अब यो भइदियो मेरो D1, D1 बराबर यो दुईवटामा जुन सानो भेल्यु छ त्यो लिने खासमा तर यहाँ दुइटै के छ बराबर छ दुई सय सेभेन्टी फाइभ र टु हन्ड्रेड सेभेन्टी फाइभ भनेपछि डिवन कति हुने भयो टु हन्ड्रेड सेभेन्टी फाइभ हुने भयो अब D2, डिटूको लागि हामीले यो भित्रको डाइमेन्सन हेर्छौँ कुन सानो छ अब यो भित्रको डाइमेन्सन यहाँदेखि यहाँसम्म कति छ दुई सय पचास र यो थिकनेस कति छ पच्चिस दुई सय पच्चिसबाट सरी दुई सय पचासबाट पच्चिस गयो भने कति बज्यो दुई सय पच्चिस यतातिर पनि टोटल कति छ दुई सय पचास यहाँबाट पच्चिस घटाइदिने भने यो पनि कति भयो दुई सय पच्चिस नै भयो भनेपछि डिटू पनि कति आयो त दुई सय पच्चिस नै आयो है यसरी चाहिँ हामीले डिवान र डिटू निकाल्छौँ होइन फरक फरक भइदिएको भए मानौँ यतातिर गर्दा मलाई तिन सय आइदिएको भए मेरो डिवन के हुन्थ्यो सा टु हन्ड्रेड सेभेन्टी फाइभ हुन्थ्यो जुन सानो छ त्यो भाला लिने र डिटुमा पनि मानौँ यहाँ दुई सय पच्चिस छ र यतातिर दुई सय पचास आइदियो भने डिटु भनेको कुन लिने दुई सय पच्चिस लिने जुन सानो छ त्यही लिने सो यसरी चाहिँ हामीले डिवान डिटु फाइन गर्न सक्छौँ ल हामीले थाहा पायौँ होला डिवन र डिटू के हो भनेर अब डिवन र डिटू हामीलाई थाहा भइसकेको छ हामीले यो रेसियो निकालिसकेका छौँ यसको भेल्यु अब यो भेल्यु आठभन्दा सानो छ भने सर्ट कलम आठ भन्दा ठुलो तर के भन्दा सानो छ भने त्यो इन्टरमिडिएट कलम के नाइन त्यही फर्मुलाबाट निकाल्छु जुन माथि मैले देखाएको थिएँ अघि नै सुरुमा त्यसै गरी यदि के भन्दा पनि यो भेल्यु ठुलो छ भने त्यो लङ कलम हो सर्ट कलमको केसमा एफसिज इक्वल टु क्यु इन्टु एफसिपी है यो क्यु कहाँबाट आयो होला त देखाउँछु मैले नै क्यु इन्टु एफसिपी त्यसै गरी इन्टरमिडिएट कलमको लागि

त्यो कुरा चाहिँ यहाँ सेभेन पोइन्ट सिक्स पोइन्ट टु पोइन्ट फाइभमा दिएको छ यदि प्लाङ्कको थिक्नेस ट्वेन्टी फाइभ एमएम छ भने युको भेल्यु जिरो पोइन्ट एट जिरो र क्युको भेल्यु वान हुन्छ यदि प्लाङ्कको थिकनेस फिफ्टी छ भने युको भेल्यु जिरो पोइन्ट सिक्स जिरो र क्युको भेल्यु वान हुन्छ है अब स्पेस्ड कलम स्पेस्ड कलममा के छ भने स्पेस्ड कलम सलिड कलम जस्तै डिजाइन गरिन्छ है अलग अलग मेम्बरहरूको लागि अब यसको डिटेल डिजाइन चाहिँ हामीले डिजाइनिङ प्रोसेस एक्जाम्पलहरू सल्भ गर्दा न्युमेरिकल सल्भ गर्दा नै बुझ्नेछौँ र यो एफसी चाहिँ हामीले किन निकालेको त्यो एफसीको बारेमा एकछिन यहाँ बुझिहालौँ एउटा कुरा एउटा कुरा हामीले के बुझौँ भने हामीलाई एनालाइसिसको लागि है यो टिम्बरमा एनालाइसिसको लागि यदि सेफ एक्जियल लोड क्यारिङ क्यापेसिटी सोधेको छ भने क्यारिङ क्यापेसिटी सोधेको छ भने हामीले पीको भेल्यु निकाल्नु पऱ्यो यो पी इज इक्वल टु एफसी इन्टु ए हुन्छ जहाँ पी भनेको सेफ लोड हो एफसी भनेको मेरो डाइरेक्ट कम्प्रेसिभ स्ट्रेस भयो है यो एक्जियल कम्प्रेसिभको कुरा हुँदैछ एक्जियल कम्प्रेसिभ कलममा कलममा डाइरेक्ट एक्जियल कम्प्रेसिभ स्ट्रेस भयो र यो ए भनेको एरिया अफ द सेक्सन भयो ल यो एफसी त हामीले निकालिहाल्छौँ यहाँ हामीलाई कोडमा दिएकै छ फर्मुला एरिया निकाल्नलाई हामीले अलग अलगको अलग अलग तरिकाले निकाल्नुपर्छ जस्तै यदि मैले सलिड कलुम डिजाइन गर्नुपर्ने छ एउटा एउटा मैले सलिड कलम डिजाइन गर्नु पर्यो यसको मानौ यो टु हन्ड्रेड छ र यो साइड चाहिँ थ्री हन्ड्रेड छ यो एमएमै छ दुइटै त्यसो भए एरिया कति होला त एरिया इज इक्वल टु टु हन्ड्रेड इन्टु थ्री हन्ड्रेड टु हन्ड्रेड एमएम इन्टु थ्री हन्ड्रेड एमएम यो भनेको थ्री टु जा सिक्स अनि एक दुई तिन चार एमएम स्क्वायर यो भइदियो एरिया यसरी चाहिँ एरिया निकालिन्छ अब बक्स कलमको केसमा के हुन्छ भने बक्स कलम हामीलाई यसरीकै दिएको हुन्छ मानौँ ल बक्स कलम हामीलाई यसरी केही दिएको हुन्छ एउटा प्लाङ्क यहाँ छ एउटा प्लाङ्क यहाँ छ अर्को प्लाङ्क यहाँ छ र अर्को प्लाङ्क यहाँ दिएको छ बक्स कलम अब हामीसँग यसको केही न केही लेन्थ होला र यसको केही न केही थिक्नेस होला यो लेन्थ मानौँ हामीसँग दुई सय पचास छ र यो थिनेस मानौँ फिफ्टीको छ यो सबैको त्यस्तै हो यो जुन लेन्थ छ यो लेन्थ दुई सय पचास छ र थिकनेस यसको पनि यो जुन थिकनेस छ थिकनेस यसको पचास अब यो प्लाङ्कको लागि लेन्थ दुई सय पचास र थिकनेस पचास अब यो प्लाङको लागि लेन्थ दुई सय पचास र थिकनेस पचास भयो So, सो एउटा प्लाङ्कलाई हेर्छौ भने एउटा प्लाङ्कको केसमा के छ त लेंथ दिएको छ 250 र त्यसको थिकनेस कति दिएको छ 50 भनेपछि एउटा प्लाङ्कको एरिया कति हुने भयो 250 50 यो एउटा प्लाङ्कको भयो तर यहाँ एउटा प्लाङ्क छ 1 2 3 4 चार वटा छ भने एरिया टोटल एरिया इज इक्वल टु फोर टु हन्ड्रेड फिफ्टी इन्टु फिफ्टी गरेर निकालिदिने यो बक्स कलमको लागि भयो तर यदि बिल्टअप कलम दिएको छ भने बिल्टअप कलमको केसमा के हुन्छ यो पनि सलिड कोर नै हुन्छ त्यसो भए हामीले यसको एरिया पनि निकाल्नु पऱ्यो अब यसको एरिया कति होला त त्यसको लागि मलाई यो लेन्थ चाहिन्छ र यो चाहिन्छ अब यहाँ हेरौँ त यो टोटल कति छ टोटल छ थ्री हन्ड्रेड दुई सय पचास प्लस पचास तिन सय तिन सयबाट यो पचास घटाइदियो भने दुई सय पचास होइन यहाँ हेरौँ यहाँदेखि यहाँसम्म कति छ दुई सय पचास दुई सय पचासबाट मैले यो थिनेस घटाइदिएँ थिकनेस कति छ पचास दुई सय पचासबाट यो घटाइदियो भने यो कति बज्यो मेरो दुई सय बज्यो यतातिर पनि दुई सय बज्छ भनेपछि टोटल एरिया अब कति हुने भयो त यो एरिया ए इज इक्वल टु फोर इन्टु टु फिफ्टी इन्टु फिफ्टी प्लस यसको एरिया कति यो दुई सय छ र यो दुई सय छ भने दुई सय इन्टु दुई सय यसरी चाहिँ एरिया निकालिन्छ बक्स कलम र बिल्डअप कलुमको लागि अस्ति यस भिडियोमा यति नै राखौँ अब तपाईँहरूलाई मन पऱ्यो होला भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस् च्यानल सब्सक्राइब गर्नुहोस् र आफ्नो साथीभाइहरूसँग पनि सेयर गर्नुहोस् अब नेक्स्ट भिडियोबाट हामीले एनालाइसिस र डिजाइन हेर्दैछौँ टिमवर्कको लागि थ्याङ्क्स फर वाचिङ